नमस्कार साथीहरू, आज चाहिँ म खाँदैछु नेपाली खाना। यहाँ चाहिँ मैले लिएको छु च्याउको पकोडा बनाएर। अनि यो चाहिँ भयो इस्कुसको मुन्टा। यहाँ चाहिँ छ गाउँको है लोकल चामलको भात छ। अनि यो चाहिँ भयो साथीहरू मुसुरीको दाल। अनि यहाँ चाहिँ लिएको छु साथीहरू डल्लेको पेस्ट छ ल, पेस्ट डल्लेको पेस्ट यस्तो पिरो अचार। यसलाई पनि म यहाँ राखिदिन्छु ल साथीहरू। यो पनि आफै बनाएको है घरमा। सिम्पल नेपाली है खाना आजको। पातुलो पातुलो बनाएको छु ल दाल पनि आज। ल फर्स्ट बाइट। पकोडा हो च्याउको। दामी भयो साथीहरू मसरुम पकोडा त। दामी डल्लेको पेस्ट।